निर्वाचन आयोगले बनाएको आचार संहिताको खुलेआम धज्जी उडेको छ। यसको एक प्रमुख कारण निर्वाचन आयोगले बनाएको अव्यावहारिक आचार संहिता भएको भन्दै आयोगकै आलोचना पनि भएको छ। निर्वाचन आयोगको आचार संहिता अनुसार प्रधानमन्त्री वा अरु कुनै मन्त्रीले पनि कुनै दल विशेषको लागि चुनाव प्रचार प्रसार गर्न पाउँदैनन् अनि सरकारी स्रोतमा साधन प्रयोग गर्न पाउँदैनन्। तर अहिले प्रधानमन्त्री स्वयं सेनाको हेलिकप्टर प्रयोग गरी विभिन्न ठाउँमा चुनाव प्रचारमा गएका छन्। तर निर्वाचन आयोग आफ्नो आचार संहिताको व्याख्या गर्दै आफै भन्छ दलको सभापतिको हैसियतमा जान पाइन्छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। देशभरि नै चुनाव प्रचार प्रसारले तीव्रता पाएको छ। देशभरि नै सत्तारूढ गठबन्धनले चुनावमा निकै असर पार्ने र आफ्नो अवस्था सजिलो नहुने आन्तरिक आकलन गरिरहेको नेकपा एमाले सत्तारूढ दलहरूले सोचे जस्तो गठबन्धन नबन्दा केही हौसिएको छ। तर विगतमा एमाले बलियो रहेको र स्थानीय निर्वाचनमा एमाले वर्चस्व रहेको ठाउँहरूमा भने गठबन्धन बनेको छ। त्यस्तै भएको छ पूर्वी पहाडी जिल्ला तेह्रथुममा पनि। विगतमा तेह्रथुमका 6 पालिका मध्ये 5 पालिका जितेको एमालेको यसपटकको सम्भावना भने गठबन्धनले कम गरेको छ। स्थानीय तहको निर्वाचन आउन अब 1 हप्ता भन्दा पनि कम समय रहेको छ। यति बेला देशमा चुनावी माहौल तातिरहेको छ। जति जति चुनावको दिन नजिकिँदैछ त्यति नै माहौल तातिरहेको हो। अहिले दलहरू आफ्नो विभिन्न एजेन्डा बोकेर चुनावी मैदानमा उत्रिएका छन्। अब प्रचार प्रसार गर्ने दिन पनि कमै भएकाले दलहरूले प्रचार प्रसारलाई अझ बढी प्राथमिकता दिइरहेका छन्। बजार केन्द्रदेखि गाउँका कुना कन्दरासम्म बाजागाजा सहित दलका गीतहरू घन्किरहेका छन्। शहीदहरू अमर रहन्, वीर शहीदहरू अमर रहन्। संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। गठबन्धनका साझा उम्मेदवारलाई विजयी गरौँ। शुभचिन्तक साथीहरू, मतदातालाई आफ्नो पक्षमा मतदान गर्न उम्मेदवारहरू जनतालाई रिझाइरहेका छन्। यति बेला तेह्रथुमका गाउँघर पनि चुनावी माहौलले जुरुक्कै उठेको छ। कहिले गाउँ नपुगेका नेताहरू पनि यति बेला जनताको घर दैलोमा पुगेर आफ्नो पार्टीलाई जिताउन आग्रह गरिरहेको देखिन्छन्। दलहरू यति बेला चुनावी घर दैलो सँगै ठूला ठूला चुनावी सभाहरू पनि गरिरहेका छन्। गाउँ र बजार केन्द्रमा दलका विभिन्न प्रकारका झण्डाहरूले सजिएका साना तथा ठूला सवारी साधनहरू हुइकिरहेका देखिन्छन्। दलहरू चुनावी तयारीमा जुटिरहेका बेला आम नागरिकहरू भने यसपटक कस्तो नेतृत्व छान्ने भन्नेमा गहन रूपमा सोच विचार गरिरहेका छन्। विगतको सरकार भ्रष्टाचार आफन्तवादमा लिप्त रहेको देखिसकेका मतदाता अब पनि सरकार परिवर्तन चाहिरहेको बताइरहेका छन्। मलाई चाहिँ लाग्छ विगतमा जुन एमालेको नेतृत्वमा सरकार थियो हैन, त्यो सरकारले चाहिँ जनताको मर्म र भावना नबुझेको हैन, त्यसै कारणले गर्दाखेरि अब नयाँ नेतृत्वको सरकार नै हुनुपर्छ भन्ने मेरो। स्थानीय सरकार चाहिँ हाम्रो जो थियो त्यसमा चाहिँ अब हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो भएको स्थानीय सरकारले चाहिँ अहिले चाहिँ आफ्नो नातावाद कृपावादलाई चाहिँ गरिब निमुखलाई नहेरी आफू नै मान्छेहरूलाई चाहिँ जागिर
यताउता काम लाउने काम गरेको छ। कुनै पनि अब यसलाई चाहिँ हामी अहिलेको युवक वर्गले चाहिँ यसलाई चाहिँ परिवर्तन गरेर हामी सरकार चेन्ज गर्न। विगतको सरकारले सत्ता पाएर पनि सत्ताको दुरुपयोग गरेको मैले महसुस गरेँ। अब नियुक्तिको विषयहरू लिएर त्योदेखि लिएर सम्पूर्ण कुराहरू एकलौटी गरेको मैले महसुस गरेँ पाएँ र भ्रष्टाचार र घुसखोरीको कुराहरू धेरै आएको छ लगायत विभिन्न कुराहरू छ। अनि अब हामीले चाहिँ यसको ठिक निर्मूल गरेर आमूल परिवर्तन गर्नुपर्ने कुरा। स्थानीय तहको निर्वाचनले तेह्रथुम जिल्लामा चुनावको रौनकता छुट्टै किसिमले देखिएको छ। त्यहाँ वाम लोकतान्त्रिक गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। गठबन्धनले जिल्लाको गाउँपालिकादेखि वडाहरूसम्म तालमेल गरी चुनावी मैदानमा रहेको छ भने नेकपा एमाले एकल उम्मेदवारी दिएर चुनावमा होमिएको छ। 6वटा पालिका मध्ये 5 पालिका जितेको एमालेलाई यसपटक भने गठबन्धनका कारण निकै सकस हुने देखिएको छ। दलहरू मतदातालाई रिझाउन विगतमा गरेका अधुरा काम पूरा गर्ने प्रतिबद्धताका साथ आफ्नो पक्षमा भोट माग्न थालेका छन्। जनताको बीचमा यी सबै अधुरा र अपुरा कामहरूलाई 5 वर्षभित्र पूरा गरेर 76 एउटा नेपालको एउटा उत्कृष्ट र नमुना योग्य गाउँपालिका निर्माण गर्नको लागि जनताको सामु हामी फेरि पनि एकचोटि साथको लागि सहयोगको लागि हामी चाहिँ आएका। तेह्रथुममा केही नयाँ अनुहार त केही विगतमा निर्वाचित भएका उम्मेदवारहरू चुनावी मैदानमा रहेका हुन्। 5 वर्ष स्थानीय सरकारको नेतृत्व सम्हालिसकेका उम्मेदवारहरू आफ्नो कार्यकालमा सम्पन्न नभएका योजना अबको कार्यकालमा सम्पन्न गर्ने बताइरहेका छन्। यस्तै नयाँ अनुहारका रूपमा आएका उम्मेदवार भने विगतको सरकारले पार्टीको टीका लगाएपछि मात्रै रोजगारी दिन्छु भन्ने विभेदकारी सरकारको अन्त्य गर्ने लक्ष्य रहेको बताइरहेका छन्। यहाँ हरेक युवाहरूले बेरोजगारको रूपमा चाहिँ भोतारी रहनु भएको छ। यहाँ अहिले देश विदेश जानुभएको छ, बाध्यकारी छ र अर्को कुरा सँगसँगै सबभन्दा पीडाको कुरा यहाँले बेरोजगार युवाको रूपमा चाहिँ दिनु भएको छ। तर यहाँ एमालेको टीका लगाएपछि मात्रै जागिरको ग्यारेन्टी हुने जुन के अरे चाहिँ तपाईँहरूको क्षमता हुँदाहुँदै तपाईँहरूको योग्यता हुँदाहुँदै तर हुँदाहुँदै पनि उसले एमालेको राजा महाराजको रूपमा चाहिँ उसलाई साष्टाङ्ग दण्डवत गरेर उसको के अरे चाप्लुसी गरेर मात्रै जागिर खुवाउने जुन प्रथा छ त्यसको अन्त्य गर्ने। सो जिल्लामा 57 मतदान स्थल र 95 मतदान केन्द्र रहने निर्वाचनमा 36,973 पुरुष र 35,922 महिला रहेका छन्। तेह्रथुमबाट यसपटक 72,895 जनाले मतदान गर्न पाउनेछन्। उता दाङमा भने गठबन्धन छ्यासमिस भएको छ। कतै सत्तारूढ गठबन्धन जस्ताको तस्तै छ भने कतै कांग्रेस अलग भएर नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रबीच गठबन्धन बनेको छ। कतै भने माओवादी र जनमोर्चा मात्र पनि गठबन्धनमा छन्। आम जनतामा भने दलहरूले सकारात्मक प्रभाव पार्न सकेका छैनन्। विशेष गरी पछिल्लो निर्वाचनमा विजयी भएकाले जारी गरेको घोषणा पत्र अनुसार काम नगरेको भन्दै जनता नेताको आलोचना गरिरहेका छन्। दाङमा गर्मी बढेसँगै स्थानीय चुनावको माहौलले गर्मी अझै बढेको छ। कतै गठबन्धनमा नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी छन् त कतै नेकपा माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा बीचको गठबन्धन पनि रहेको छ। कतै जसपा र एकीकृत समाजवादी बीचको पनि गठबन्धन रहेको छ। मुख्य प्रतिस्पर्धा भने नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको गठबन्धन र नेकपा एमाले बीच नै हुने देखिएको छ। दाङको राप्ती गाउँपालिकामा भने कांग्रेसको बागी अध्यक्षको उम्मेदवार पनि बलियो प्रतिस्पर्धाका रूपमा उभिएका छन्। आफ्नो पक्षमा भोट माग्न र जनता रिझाउनका लागि दाङको विभिन्न ठाउँमा पुगेर आम सर्वसाधारणसँग उम्मेदवारले विभिन्न आश्वासन समेत बाँडिरहेका छन्। जनताको घर दैलोमा भोट माग्दै जनतालाई यसपटक पनि आशा देखाउन छोडिएको छैन। घर घरमा उम्मेदवार पुगेर आफ्नो घोषणा पत्र र प्रतिबद्धता पत्र जनतामा प्रस्तुत गरिरहेका छन्। चर्को गर्मीको कुनै प्रवाह नै नगरेर उम्मेदवार घर घरमा पुग्दा मतदाता
मतदाता पनि मक्ख छन्। के राजनीतिक दलका प्रतिबद्धता पत्र र घोषणा पत्रले आम सर्वसाधारण जनताको दैनिकी समस्याको समाधान गर्न सक्ला? जारी घोषणा पत्र चर्चा र लोकप्रियता बटुल्न हो या जनताको पक्षमा काम गर्नका लागि हो? त्यो हेर्न भने केही समय पर्खिनै पर्छ। तर अहिले उम्मेदवारले भने घर घरमा पुगेर जनतालाई आश्वासनको खेती भने गर्न छोडेका छैनन्। हुन त 5 वर्ष अघि पनि स्थानीय तहको निर्वाचनमा विभिन्न दलले आफ्ना लोकप्रिय घोषणा पत्र स्थानीय जनता माझ नबाडेका होइनन्। यो 5 वर्षको अवधिमा बोले अनुसार के कति योजना सम्पन्न भए या भएनन्? के अब फेरि पनि चुनावमा निर्वाचित जनप्रतिनिधिले जनताका तमाम खालका समस्याहरूलाई हल गर्न सक्लान्? स्थानीय जनता भने आफ्नो समस्या समाधान हुने कुरामा आश्वस्त हुन सकेका छैनन्। दाङको राप्ती गाउँपालिकामा बस्ने मनसराम चौधरीको जनप्रतिनिधिबाट धेरै ठुलो अपेक्षा छैन। आफ्नो थोरै भएको ऐलानी जग्गाको लालपूर्जा जसले उपलब्ध गराउँछु भन्छ उसैलाई नै मतदान गर्ने उनी बताउँदछन्। थोरै अब अलिकति छ त्यो ऐलानीमा जग्गाको छेउमा केही नाम गर्दै हुन्छ। लालपूर्जा दिए हुन्थ्यो जस्तो लाग्छ। राप्ती गाउँपालिका वडा नम्बर 7 बस्ने भीमसेन चौधरी भने उम्मेदवारले जितेपछि बोलेका कुरा पूरा गर्नेमा कति पनि विश्वस्त छैनन्। गरे जस्तो त लाग्दैन सर। हाम्रो यतातिरको सबभन्दा पछि परेको वार्ड नम्बर हो भन्नुपर्छ। यतातिर वार्ड नम्बर 7 वार्ड नम्बर 3 जे जति भएको छ तपाईँको आफ्नै वार्डतिर पढाइ जसो विकास करम विकासहरू तपाईँको सडकदेखि भइगयो हरेक क्षेत्रमा विकास त्यही आफ्नो वार्डतिर मात्रै भइरहेछ प्राय जसो जो जित्नु भएको छ। गडवा गाउँपालिका वडा नम्बर 3 बस्ने दयाराम चौधरी भोट माग्न आउने दलले बाटोघाटो सिँचाइको बारेमा विकास गर्छौ भन्ने गरेको सुनाएका छन्। उनी पनि भीमसेन चौधरी जस्तै नेताले बाचा पूरा गर्नेमा विश्वस्त छैनन्। अघिल्लो चुनावमा पनि विकासका कुरा गरेको तर त्यो व्यवहारमा पनि पूरा नगरेको उनी बताउँदछन्। विकास गर्छौँ, बाटोघाटो बनाउँछौँ, त्यसपछि त्यो सिँचाइको बारेमा त्यो कुरा गर्छन्। त्यस्तो लाग्दैन, विश्वास त छैन। विश्वास त हुनुहुन्न। योभन्दा अगाडिका त्यस्तै भने केही पनि गरेनन्। अरूमा यो विकासमा केही भएको छैन। अर्को यो जितेपछि यो चुनाव जितेपछि अर्को के व्यवसाय गरौँला भनेर यहाँका यो गाउँपालिकादेखि के बेरोजगारीको काम दिन्छु भनेर त्यस्तो सुनाउनु भएको छ। विकास के काम क्या आप हमारी बुझबे नहीं करती। आप नेपाली बोले जानबे नहीं करती। अपन अपन भाषा लेके बोलता ई कैदा बु कैदा कथा को ई कैदा बु कैदा कथा डगरा सुगुर बना दे भी कथा को डगरा सुगुर से बना दे। अरु त खासै त्यस्तो के भन्नु भएन। माओवादीले भरे अब हाम्रोमा दिनुभयो भने के रे लालपूर्जा निकालिदिन्छ भन्नु भएको के। तपाईलाई विश्वास लागेको छ अब यो चुनाव जितेपछि लालपूर्जा आउँछ भन्ने कुरामा? उहाँहरूले चुनाव जितेपछि खै त्यो त खासै विश्वास छैन। अब त्यस्तै भन्नु भएको। स्थानीय बासीमा नजिकै गरेको स्थानीय तहको निर्वाचनका लागि त्यति उत्साह जागर र जोश रहेको छैन। सायद अघिल्लो चुनावमा आम स्थानीय जनतामा राखेका प्रतिबद्धता केही आधा भए केही अधुरै रहे त कतै छेउसम्म पुग्न सकेन। तैपनि आशा गर्नु भर नपर्नु भने जस्तै केही न केही आफ्नो गाउँटोलमा परिवर्तन हुन्छ कि भन्ने आशाको तेन्द्रो भने बाँकी नै रहेको छ। गठबन्धन बीचको भागबण्डामा नेकपा एकीकृत समाजवादीको भागमा परेको पोखरा महानगरपालिकाको चुनाव रोचक हुने देखिएको छ। अपेक्षाकृत कमजोर रहेको भनिएको स्थानमा एकीकृत समाजवादीले उम्मेदवारी पाएपछि पछिल्लो पटक विजयी भएको नेकपा एमाले केही राहत महसुस गरेको थियो। तर पछिल्लो चुनावी माहौल हेर्दा प्रतिस्पर्धा निकै रोचक हुने देखिएको छ। नेपाली कांग्रेसका मतदाताको अपेक्षित समर्थन पाउने हो भने एक महानगर जितेको गर्व नेकपा एकीकृत समाजवादीले पनि गर्न पाउनेछ। देशैभरि स्थानीय निर्वाचनको सरगर्मी बढेको छ। यति बेला साना ठूला दलका साथै स्वतन्त्र उम्मेदवारहरू आफ्नो पक्षमा चुनावी प्रतिबद्धता सहित घरदैलो अभियानमा भोट माग्न व्यस्त रहेका छन्। निर्वाचनमा प्रमुख प्रतिस्पर्धा हुने आकलन गरिएको नेपाली कांग्रेस सहितका 5 दलीय गठबन्धन र नेकपा एमाले चुनाव जित्न आफ्नै आधार दाबी गरिरहेका छन्। भौगोलिक हिसाबले देशकै ठूलो महानगरपालिका पोखरा महानगरपालिकामा यति बेला चुनावी माहौल बढेको छ। दलका नेता तथा कार्यकर्तालाई भोट माग्न
मतदाताहरूका घरमा पुग्न भ्याइ नभ्याइरहेको छ। प्रतिस्पर्धा हुने आकलन गरिएको नेपाली कांग्रेस सहितका 5 दलीय गठबन्धन र नेकपा एमाले चुनाव जित्न आफ्नै आधार दाबी गरिरहेका छन्। पोखरामा एमालेका तर्फबाट प्रमुख पदमा उम्मेद्वार कृष्ण थापा र उपप्रमुख पदमा उम्मेद्वार मन्जु देवी गुरुङले आफ्नो प्रतिबद्धता सहित जनता माझ पुगेका छन्। हाम्रो अभिवारा स्वच्छ सुन्दर पोखरा, श्रम सिप जुटाऊ, पोखरालाई उठाऊ भन्ने मूल नाराका साथ नेकपा एमालेका उम्मेद्वारले पनि चुनावी प्रतिबद्धतामा सुशासनसँगै विकास पूर्वाधारमा मनोरेल तथा मेट्रो रेल, पोखराबाट लुम्बिनीसम्म रेलमार्ग, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, वातावरण मैत्री विकास सम्मका योजनालाई लिएर गर्दैलो गरिरहेका छन्। महानगरवासीहरूको जनताको बीचमा कार्यान्वयन गर्ने त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अर्को विषय, अहिले हाम्रो अगाडि हामीले घोषणापत्र सार्वजनिक गरेका छौँ र यो घोषणापत्रलाई जस्ताको तस्तै भोलिका दिनहरूमा महानगरपालिकामा नेकपा एमालेले विजय हासिल गरिसकेपछि यो घोषणापत्रलाई हामी जस्ताको तस्तै इमानदारीपूर्वक कार्यान्वयन गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रो आदरणीय नेता कमरेडहरूलाई साँची राखेर म विश्वास दिलाउन चाहन्छु। हाम्रो गौरवशाली पार्टी कमरेड पुष्पलाल, मनमोहन अधिकारी, मदन भण्डारी लगायतका नेताहरू निर्माण गरेको यो गौरवशाली पार्टी म आदरणीय नेता कमरेडहरूलाई साँची राखेर म आफ्नो शिर झुकाएर म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यता 5 दलीय गठबन्धनका तर्फबाट पोखरा महानगरपालिकाको मेयर पदका साझा उम्मेद्वार धनराज आचार्य पनि चुनावी मैदानमा रहेका छन् भने उपमेयरमा कांग्रेसबाट कोपिरा राणाभाटको उम्मेदवारी परेको छ। गठबन्धनले संयुक्त रूपमा पोखराको विकासको खाका बनाएर मतदाता माझ पुगेका छन्। गठबन्धनले पूर्वाधारलाई मुख्य प्राथमिकता दिएको छ भने मेट्रोबाट फेवा बेगनास जोड्ने योजना घोषणा पत्रमा उल्लेख गरिएको छ। सत्तारूढ गठबन्धनले सुशासन पहिलो प्राथमिकतामा आएको जनाएको छ। 5 दलीय गठबन्धनका तर्फबाट महानगरपालिकाको मेयर पदका साझा उम्मेद्वार धनराज आचार्यले पोखरा नबन्नुमा अहिलेसम्मको नेतृत्व जिम्मेवार रहेको बताएका छन्। अहिले मनसुन र भन्सुनमा चल्छ नेपाल भन्ने छ नि, पोखरा पनि ठ्याक्कै त्यस्तै छ। सर्वसाधारण मानिसको केही काम हुँदैन, भन्सुनमा चल्छ, आफ्ना र अर्काको भन्ने गरिएको छ। त्यस हिसाबले चाहिँ हामीले सबै एकदम साधारण मानिसदेखि लिएर सबैका लागि चाहिँ हामी सर्वसुलभ खालको सेवा दिन्छौँ, डेलिभरी दिन्छौँ। खास गरी मानिसको जीवनलाई सरल बनाउने सन्दर्भमा डेलिभरी नै हाम्रो मुख्य कुरा छ हैन, सर्भिस दिने कुरा मुख्य छ। त्यसपछि हामी चाहिँ इन्फ्रास्ट्रक्चरलाई विशेष ध्यान दिएका छौँ। अल्पकालीन र दीर्घकालीन दुवै खालको योजना बनाएर अगाडि बढ्छौँ। महानगरपालिकाले योभन्दा अगाडि पनि थुप्रै योजनाहरू बनाएको छ, ती कार्यान्वयनमा गएनन्। तिनलाई सही अर्थले चाहिँ कार्यान्वयन लैजाने पनि हामीसँग त्यो प्रतिबद्धता छ। यिनै कुराको बीचबाट हामी जाँदैछौँ। हिजोका दिनमा दलहरूले गरेका प्रतिबद्धताहरू कुनै पार्टीले पनि पूरा गर्न नसकेको अवस्थामा फेरि दलहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। जनताले कसलाई विश्वास गरेर आगामी निर्वाचनमा विजय गराउनेछन् त्यो हेर्न भने बाँकी छ। स्थानीय तहको निर्वाचनमा दलहरूको घोषणा पत्रमा कति स्थानीय एजेन्डा आए अनि कति हावादारी उडन्ते बाचा गरिए भनेर विश्लेषण हुन थालेको छ। विश्लेषणका आधारमा नै मत आउला भन्न सकिन्न। भोट अधिकांश अवस्थामा दलगत नै आउने हो, जुन आम रूपमा सहजै आकलन पनि गर्न सकिन्छ। बाँकी रहेको स्विङ मतहरू कता जान्छन् त्यसैमा जित निर्भर हुन्छ। कम से कम ती मत घोषणा पत्रका सही प्रतिबद्धता अनि उम्मेदवारको क्षमता अनुसार जाउन् भन्ने अपेक्षा हो। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।